हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईलाई सिक्वेन्स एन्ड सिरिज को बारेमा पढाउँछु। यो सिक्वेन्स एन्ड सिरिज धेरै इम्पोर्टेन्ट टपिक हो जुन तपाईलाई यसी मा यसबाट क्वेशन सोधिरहन्छ, लङ शॉर्ट र भेरी शॉर्ट मा। त्यसैकारणले ध्यान दिएर हेर्नु होला, यो धेरै इम्पोर्टेन्ट टपिक हो, कहीं नजानु होला। लास्ट भिडियोसम्म तपाई हेर्नु होला साथी, एक एक प्वाइन्ट तपाईको दिमागमा राख्दिन्छु। तर एउटा कुरा नबिर्सनु होला साथीहरु, जो हाम्रो कृष्ण भगवानले भागवत गीतामा भन्नुभएको छ, यो कलयुगमा तपाईलाई कलयुगमा पापबाट वञ्चित हुनको लागि उहाँले एउटा मन्त्र दिनुभएको छ। त्यो प्लिज आफ्नो जीवनमा उतार्नु होला साथीहरु। मन्त्र यो छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ल साथी स्टार्ट गर्दैछु, ध्यान दिएर। सीक्वेंस एंड सीरीज, सीक्वेंस एंड सीरीज। सबभन्दा पहिला यसलाई नेपालीमा साथी भन्छ अनुक्रम, अनुक्रम र श्रेणी, अनुक्रम र श्रेणी। यो अनुक्रम र श्रेणी को पहिला बारेमा जान्नुस्, यो अनुक्रम के हो र श्रेणी के हो। पहिलो तपाई साथी जान्नुस् सीक्वेंस। सीक्वेंस को डेफिनेशन के छ, अ लिस्ट ऑफ numbers, a list of numbers in definite, a list of numbers in definite order is called sequence। यो डेफिनेशन के दियो साथी, अ लिस्ट अफ नंबर्स इन डिफिनिट ऑर्डर इज कॉल्ड सीक्वेंस। जुन नंबर तपाईले डिफिनिट ऑर्डर को रूपमा छ, जस्तैमा कुनै पनि नंबर तपाई नंबर को लिस्ट लिनुहुन्छ भने कुनै 2 ले बढिरहेछ त कुनै 2 ले घटिरहेछ त कुनै 0.5 ले बढिरहेछ, त्यस्तो भनेको डिफिनिट ऑर्डर हो। यदि त्यस्तो रूपमा छ भने हामी त्यसलाई के भन्छौं साथी, सीक्वेंस भन्छौं। जस्तैमा एक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल 1 2 3 4 5 डट डट। यो एउटा डिफिनिट ऑर्डर हो, यसलाई हामी सीक्वेंस भन्छौं। जस्तै मेरो यो कतिको डिफरेन्स या कतिले बढिरहेछ, 1 ले 1 पछि 2 2 पछि 3 3 पछि 4 4 पछि 5, यो 1 ले बढिरहेछ। त्यही कारणले हामी यसलाई के भन्छौं साथी, सीक्वेंस। यो डिफिनिट ऑर्डर। जस्तै यो पनि हुन सक्छ 2 4 6 8 10 डट डट। यो पनि 2 ले बढिरहेछ, यो पनि साथी के हो, सीक्वेंस हो। अझ पनि 5 10 15 20 25, यो पनि साथी सीक्वेंस हो, किनकि यो 5 ले बढिरहेछ। अझ पनि -1 -2 -3 -4 यस्तो तपाईको गइरहेछ डट डट गरेर, यो पनि साथी के हो, सीक्वेंस हो। किनकि -2 बाट +1 गर्दा -1, -3 बाट +2 गर्दा -1, -4 बाट +3 गर्दा -1, यो पनि एउटा रुलमा आधारित छ। त हामी यसलाई के भन्छौं साथी, सीक्वेंस। अब तपाई जान्नुस् सिरिज को बारेमा। यो सिरिज के हो, सिरिज को डेफिनेसन के छ, if the terms of sequence, if the term of sequence are connected, if the terms of a sequence are connected by plus or minus sign, then it is called series। यो डेफिनेशन के बता साथी, ध्यान देना होला सीरीज को। इफ द टर्म ऑफ सीक्वेंस आर कनेक्टेड बाय प्लस और माइनस साइन, देन इट इज कॉल्ड सीक्वेंस। जुन चाहे तपाईलाई प्लस और माइनस को रूपमा जुन साइन हाम्रो युज भइरहन्छ, हामी त्यसलाई के भन्छौं साथी, सिरिज। तर त्यही सिक्वेन्स हो, तर त्यो सिक्वेन्समा यदि प्लस को साइन
आइहाले और माइनस को साइन आइहाले त्यसले हामी के भन्छौँ साथी सिक्वेन्स। जस्तै म इक्जाम्पल हेरौँ। फर एक्जाम्पल यहाँ तपाईको 1 + 2 + 3 + 4 + डट डट यो तपाईको के हो साथी सिरिज, किनकि यो सिक्वेन्स हो तर त्यसमा प्लस लागिहाले सिरिज भयो। यही हाम्रो -2 -4 -6 -8 डट डट यो पनि के हो साथी सिरिज हो, किनकि यसमा सिक्वेन्स थियो तर उसमा माइनस लाग्यो, यो पनि हाम्रो के हो सिरिज हो। यसलाई मैले लेख्न सक्छु साथीहरु 1/2 + 1/4 + 1/8 + 1/16 प्लस डट यो पनि के हो साथी सिरिज हो। त सिरिज भन्ने बित्तिकै जो सिक्वेन्स छ र त्यसमा प्लस र माइनस यदि कनेक्टेड छ भने त्यसले हामी के भन्छौँ साथी सिरिज। अब तपाई जान्नुस् अर्थमेटिक सिक्वेन्स को बारेमा। अर्थमेटिक सिक्वेन्स र एउटा कुरा अझ हुन्छ, यो सिक्वेन्सलाई र सिरिजलाई अर्को नामले चिनिन्छ प्रोग्रेसन। त प्रोग्रेसन भन्ने बित्तिकै साथी जो कन्स्टेन्ट डिफरेन्स रहेको हुन्छ, कन्स्टेन्ट डिफरेन्स कन्स्टेन्ट रेशियो हुन्छ त्यसले हामी के भन्छौँ साथी प्रोग्रेसन। अब तपाईलाई यो अर्थमेटिक सिक्वेन्स को बारेमा जान्नुस् है। अर्थमेटिक सिक्वेन्स जान्नु साथी है। अर्थमेटिक सिक्वेन्स यसमा तपाईलाई पढ्नुपर्छ टपिक साथी पहिलो ए नम्बरमा nth टर्म अफ अर्थमेटिक सिक्वेन्स। nth टर्म अफ अर्थमेटिक सिक्वेन्स। nth टर्म अफ अर्थमेटिक सिक्वेन्स हामी nth टर्म अफ अर्थमेटिक सिक्वेन्स कसरी निकाल्छौं त्यसको बारेमा तपाई जान्नु साथी। यसको फर्मुला हामी देखाउनु। पहिला nth टर्म निकाल्ने फर्मुला के हुन्छ सबभन्दा पहिला साथी यहाँ here let a be the first term यसलाई a पनि लेट गर्छ, लेट a be the first term, चाहे यसलाई t1 पनि भन्छ, t2 be the second term, let a be the first term, t2 be the second term, d be the common difference, and tn be the nth terms of sequence respectively. अब हेर्नु साथीहरु, let a be the first term, t2 be the second term, d be the common difference and tn be the nth term of sequence respectively. अब यहाँ हेर्नु साथी है पहिलो तपाईको फर्स्ट टर्म हेर्नुस् t1 के जाने साथी a, तो यहाँ a अब हामी यसलाई यस्तो लेख्न सक्छौं साथी a + 0 * d, तो यो कसरी आयो a + 1 - 1 * d, किनकि फर्स्ट टर्म t1 त a छ, त a + 0 * d त कमन डिफरेन्स हो साथी, त a + 1 - 1 किनकि 1 बाट 1 घटाउँदा 0 * d 0 आ 0 प्लस a नै हुन्छ। अब सेकेन्ड टर्म t2 = हाम्रो के हुन्छ साथी a + d, कसरी हुन्छ a + d हेर्नु होला, a को a प्लस, अब जहाँ 1 छ त्यहाँ के छ साथी 2, तो 2 - 1 * d, 2 बाट 1 घटाउँदा 1 मा d ले मल्टिप्लाई गर्दा d आ a को a। फेरि तपाई हेर्नु साथी t3 = a +
2d एउटा चाहिँ ट्रिक बुझ्नुस् 3 चाहिँ यहाँ 2d 2 छ भने d सिधै 1 छ भने यहाँ 0 भने 0d। त अब यसलाई के गर्नु होला साथीहरु a प्लस अब जहाँ 2 छ त्यहाँ के राख्नु होला 3 minus 1 into d। अब यसलाई फेरि t4 भन्छ निकाल्नको लागि त a प्लस साथी के हुन्छ 3d। त यहाँ a को a प्लस अब जहाँ 3 छ त्यहाँ के राख्छु 4 minus 1 into d। त 4 बाट 1 घट्छ 3 ले d मा मल्टिप्लाई गर्दा फेरि 3d त a plus 3d। यस्तै डड किनकि तपाईको सपना छ साथी tn निकाल्न। तब देयरफोर tn इक्वल टू अब जहाँ 4 थियो त्यहाँ के आइहाल्यो n। त अब इज इक्वल टू a प्लस यो 1 2 3 4 कुन नम्बर हो नेचुरल नम्बर त्यहाँ त के हाल्नुस् n किनकि यहाँ n छ और माइनस के छ साथी 1 और d भनेको छ डिफरेंस। यही तपाईको फर्मुला प्रुभ भइहाल्यो साथी। जहाँ तपाईलाई nth टर्म निकाल्छ भन्दिन्छ कि nth टर्म निकाल्नुस् त तपाई यही फर्मुला युज गर्नु होला a plus n minus 1 into d। जस्तै म एउटा यसको एक्जाम्पल पनि लिहाल्नु साथी तब बुझ्नुहुन्छ प्रश्न। फॉर एग्जाम्पल जस्तैमा 2 4 6 8 ड फाइन्ड क्वेशनले भनिन्छ फाइन्ड 6 टर्म यसलाई फाइन्ड 6 टर्म 6 टर्म के छ निकाल्नुस्। त यहाँ सल्युसन लेख्नु होला साथी। सबभन्दा पहिला फर्स्ट टर्म t1 डिनोटेट गर्छ फर्स्ट टर्म t1 इक्वल टू 8 इक्वल टू 2 फर्स्ट टर्म। सेकेन्ड टर्म t2 इक्वल टू 4। अब तपाईलाई कमन डिफरेंस d इक्वल टू यसलाई कमन डिफरेंस फर्मुला के हुन्छ साथी t2 माइनस t1 इक्वल टू t2 को साटा के हाल्दिनु होला 4 t1 भनेको के छ साथी 2 4 बटा 2 घट्छ 2 त कमन डिफरेंस निकाल्नु। अब तपाईले सिस्टम निकाल्नु छ भनेको अर्थ n इक्वल टू 6। अब यहाँ वी नो दैट तपाई फर्मुला युज गर्नु होला साथी 6 टर्म निकाल्ने त 6 टर्म भनेको nth टर्म निकाल्ने फर्मुला tn को फर्मुला हुन्छ a प्लस n माइनस 1 into d। त a भनेको फर्स्ट टर्म के छ साथी 2 त यहाँ 2 प्लस n भनेको 6 त यहाँ 6 माइनस 1 d भनेको कमन डिफरेंस कति छ साथी 2 त 2। अब यहाँ 2 प्लस 6 बटा 11 छ 5 into 2 त यहाँ हाम्रो 2 5 दुना 10 10 2 12 10 2 के भयो साथी 12। त त्यही कारण यहाँ t6 इक्वल टू तपाईलाई कति भइहाल्यो 12 t6 इक्वल टू 12 यही आन्सर भइहाल्यो। यो n टर्म भयो। अब तपाईले अर्थमेटिक्स मीन कसरी निकाल्नु होला त्यो हेर्नु होला साथी है एलिमेन्ट दैछु है। अब तपाईले जान्नु छ अर्थमेटिक्स मीन तपाई अर्थमेटिक्स मीन कसरी निकाल्नु होला। अर्थमेटिक्स मीन भनेको कुनै दुईवटा नम्बर दिएको छ या त्यसको बीचको मीन कसरी निकाल्नु हुन्छ त्यो अब जान्नु साथी। यो 2 नम्बर टपिक हो अर्थमेटिक्स मीन। सबभन्दा पहिला लेट a be the first term b be the last term and am arithmetic mean am be the middle term am be the middle term of a and b। अब तपाईले हेर्नुस् let a be the first term b be the last term and am be the middle term of a and b। अब यहाँ here जान्नु साथी सबभन्दा पहिला तपाईलाई थाहा छ फर्स्ट टर्म जो हामी t1 ले सकते गर्छौं के छ हाम्रो a जो हाम्रो लास्ट टर्म है
लास्ट टर्म चाहे यसलाई अलिकति सिक्वेन्सको टर्ममा राख्दिनु साथै सिक्वेन्सको फर्ममा राख्दिनुस् यसलाई सिक्वेन्सको रूपमा ए र बी दुईटा नम्बर छ यसको बीचमा कुन नम्बर हो ए एम और यसै ए र बी को बीचमा अर्थमेटिक्स मीन छ ए बी यसलाई निकाल्नु छ अर्थमेटिक्स मीन किनकि अर्थमेटिक्स मीन को फर्मुला मलाई प्रुभ गर्नु छ त सबभन्दा पहिला यहाँ हेर्नु होला साथी फर्स्ट टर्म तपाईको t1 = a र सेकेन्ड टर्म t2 = am एन्ड थर्ड टर्म t3 = साथी b छ अब कमन डिफरेंस निकाल्नु पर्यो त d = फर्मुला के हुन्छ हेर्नु होला कमन डिफरेंस d = t2 - t1 = t3 - t2 अब नाउ अब t2 - c1 t2 भनेको am माइनस t1 भनेको साथी a = t3 भनेको b - t2 भनेको am अब के गर्नु होला साथी लाइक टर्म एक ठाउँमा गर्नु त am माइनस भने तयार के हुन्छ प्लस am = यो माइनस ए चौता गरेर प्लस ए यो प्लस b अब am र am कति हुन्छ 2am = a + b 2 * छ साथी उता गरेर के हुन्छ डिवाइड therefore am = a + b/2 यही तपाईको फर्मुला भयो जो के निकाल्न फर्मुला छ साथै अर्थमेटिक्स मीन जस्तै म एउटा एक्जाम्पल हेर्नुस् फर एक्जाम्पल जस्तै हाम्रो फर्स्ट टर्म दिएछ फर्स्ट टर्म a = 10 और लास्ट टर्म b = 16 अब तपाईलाई am निकाल्नु छ अर्थमेटिक्स मीन व्हाट वी नो दैट फर्मुला युज गर्नु होला am को फर्मुला हुन्छ साथी am = a + b/2 त a भन्ने बित्तिकै तपाईको 10 प्लस b भन्ने बित्तिकै 16/2 अब 10 16 कति हुन्छ साथी 26/2 कति हुन्छ डिवाइड गरेर 13 यही तपाईको आन्सर भयो त यो तपाईको भयो साथी अर्थमेटिक्स मीन निकाल्ने फर्मुला है मीन तपाई निकाल्न सिक्नुभयो अब अर्थमेटिक्स मीन्स कसरी निकाल्नु होला यसले टपिकलाई मेट्दै छु हेर्नु होला यहाँ अर्थमेटिक्स मीन्स अब यो कसरी निकाल्नु होला यसले शॉर्ट फर्म में हामी एम्स भन्छौ है अर्थमेटिक्स मीन्स अब यसलाई कसरी निकाल्नु होला जस्तै म हेर्नु होला साथी यो 3 नम्बर टपिक छ लेट m1 m2 m3 mn b n numbers of arithmetics means of the arithmetics mean b n number of the ams arithmetics means between two terms a and b अब हेर्नुस् यदि a र b को बीचमा n नंबर अफ अर्थमेटिक्स मीन्स निकाल्न भन्छ n भनेको नंबर अफ मीन्स साथी त त्यो कसरी तपाई निकाल्नुहुन्छ र त्यसको फर्मुला के हुन्छ ध्यान दिनु जसमा m1 m2 m3 mn यो कसको बीचमा अर्थमेटिक्स मीन छ a र b को बीचमा त हाम्रो a र b को बीचमा कतिवटा अर्थमेटिक्स मीन हुन्छ भन्छ निकाल्नको लागि त हामी कसरी निकाल्ने त्यसको फर्मुला हेर्नु साथी है सबभन्दा पहिला यसलाई जो दिएको छ यसलाई सिक्वेन्सको फर्ममा लेख्दिनुस् हियर सिक्वेन्सको फर्ममा पहिला फर्स्ट टर्म त a हो त्यसको भित्र m1 फर्स्ट मीन m2 सेकेन्ड मीन m3 थर्ड मीन mn यो mn मतलब नंबर अफ मीन्स यो लास्ट में के छ साथी b अब यहाँ हेर्नु होला फर्स्ट टर्म भनेको हेर्नुस्
फर्स्ट टर्म भनेको t1 के हो साथी a। त्यसपछि लास्ट टर्म लास्ट टर्म भनेको tn पनि भन्नु यसलाई tn इक्वल टु के छ साथी b। त्यसपछि नंबर ऑफ टर्म्स n इक्वल टू म यहाँ लेख्छु साथी n प्लस 2। अब यो कन्फ्युज तपाईँ हुनुहुन्छ कि यो n प्लस 2 के हो, केही कन्फ्युज हुनु पर्दैन। n भनेको m1 m2 m3 mn मतलब नंबर अफ मीन्स कसको बीचमा a र b को बीचमा। अब प्लस 2 किनकि कतिवटा नम्बरको बीचमा छ दुईवटाको a र b, त्यही कारण यहाँ प्लस 2। यो n भनेको नंबर अफ मीन्स र a प्लस b भनेको कतिवटा टर्मको बीचमा दुईवटा, त प्लस 2। अब तपाईँ हेर्नु साथी फर्मुला युज गर्नु होला, यसबाट तपाईँ कमन डिफरेंस निकाल्नु होला। कसरी कमन डिफरेंस निकाल्ने, जहाँ नंबर अफ मीन दिएको हुन्छ, फर्स्ट टर्म दिएको हुन्छ, लास्ट टर्म दिएको हुन्छ, त कमन डिफरेंस कसरी निकाल्नु होला। यहाँ वी हैव तपाईसँग यो कुरा छ फर्मुला tn इक्वल टू a प्लस n माइनस 1 इन्टु d। त tn भनेको साथी तपाईलाई लास्ट टर्म b छ, त्यसपछि a को a प्लस n भनेको n प्लस 2 यो माइनस 1 किनकि n भनेको यो n प्लस 2 माइनस 1 और यहाँ हाम्रो d। अब हेर्नु होला b प्लस ए छ यता र माइनस ए इक्वल टू n प्लस 2 माइनस 1 प्लस 1 इन्टु d। यो इन्टु छ यता र डिभाइड हुन्छ, देयरफोर d इक्वल टू b माइनस a बटे n प्लस 1। यो डिफरेंस निकाल्ने फर्मुला भयो, जुन कुन कन्डिसनमा निकाल्नु होला। यो b भनेको लास्ट टर्म, a भनेको फर्स्ट टर्म, n भनेको नंबर अफ मीन, आयो प्लस 1 है। अब जस्तै यसलाई हामी यस्तो पनि फर्मुला बनाउन सक्छौं t1 इक्वल टु त a नै हुन्छ। अब मीन भनेको यहाँ सरी m1 पहिलो टर्म, m1 फर्स्ट मीन, यहाँ m1 फर्स्ट मीन कहाँ छ m1, त m1 इक्वल के हुन्छ साथी a प्लस d। त a प्लस d को सट आयो b माइनस a बाई n प्लस 1। फेरि m2 इक्वल साथी a प्लस 2d। अब तपाईँ भन्नुहुन्छ कि सर m1 a प्लस d कसरी आयो, किनकि हेर्नु साथी एउटा टर्म पछि आएको छ, यो भनेको फर्स्ट टर्म, यो सेकेन्ड टर्म हो, तर सेकेन्ड टर्म यो के जना आइला छ मीन, यो भनेको तपाईको t2 बुझ्नुस्, t2 यो भनेको तपाईको t2 बुझ्नु भयो है, t2 इक्वल टु है। फेरि m2 भनेको a प्लस 2, त a प्लस 2 आ d को सट्टा b माइनस a बाई n प्लस 1। यस्तै भन्छ m3 त a प्लस 3d, त्यस्तै हाम्रो a प्लस 3 आ d को सट्टा b माइनस a बाई n प्लस 1। यस्तै डटर साथी तपाईलाई यदि भन्दै यो mn निकाल्नको लागि त हाम्रो a प्लस n यहाँ 1 2 3 त n इन्टु b माइनस a बाई n प्लस 1। यो नंबर अफ मीन्स निकाल्ने फर्मुला mn को यो छ। ल साथीहरु तपाईलाई यतिकै छोड्दैछु। अब यसको क्वेशनहरु, यो एक्सरसाइजको क्वेशनहरु तपाईहरुको बीचमा गराउँछु। जबसम्म यही भन्दै म तपाईसँग बिदा लिन्छु। नमस्कार, हरे कृष्ण।